नमस्कार सबैलाई। म तपाईहरुलाई एक दुईवटा आयुर्वेदिक प्रडक्ट देखाउनेवाला छु। यो प्रडक्टको नाम चाहिँ एडब्ल्युपीएल अस्निप्रेस वेलनेस प्राइभेट लिमिटेड भनिन्छ। तपाईहरुलाई अगर चाहियो भने मेरो कन्ट्याक्ट नम्बर क्याप्सनमा हुन्छ। डेन्टोडक भनिन्छ यसलाई। यसले चाहिँ दाँत एकदमै साइनी गर्छ। यसले किराले खाएकोदेखि लिएर गिन्जा पाकेकोदेखि लिएर एक्सेप्ट यसले हातहरु काट्यो, खुट्टा काट्यो, ढुङ्गाले काट्यो, हाँस्याले काट्यो भने पनि यसले चाहिँ यो दलेर सुत्यो भने चट्टै जाती हुन्छ। यो चाहिँ ग्यास डक क्याप्सुल भनिन्छ। तपाईको बिहानै उठेर खाली पेटमा एक गोली खानु भयो भने दिनभरि ग्यास चाहिँ केही हुँदैन, चट्टै जाती हुन्छ। जस्तो बिग्रेको ग्यास पनि यसले चाहिँ चट्टै जाती पार्छ। ग्यास डकले चाहिँ यसलाई भन्छ कुर्की डक। कुर्की डक चाहिँ यति साह्रो राम्रो छ कि तपाईको हामीले अब कोही बेला पार्टी भएर मासुहरू खाइहाल्छ नि ल, बिहानै उठेर चाहिँ फेरि यसलाई एक 3-4 थोपा लाएर चाहिँ तपाईले पानीमा खानु भयो भने चाहिँ यसले चाहिँ घाउ अल्सर सबै जाती पर्छ। जिउमा जति पनि भएको अल्सर चाहिँ चट्टै जाती पार्छ कुर्की डकले चाहिँ। यसलाई भन्छ निम तुलसी बार साबुन। मुख धुनु, नुहाउनु, नानीलाई नुहाउनु यसले पनि एकदमै राम्रो। अनुहारको यो चैयादेखि लिएर आएको पिम्पल्सदेखि लिएको सबै जाती हुन्छ। यसले 100% प्योर छ। यो पनि मिलावट केही छैन।